हेलो नमस्ते सम्पूर्ण साथीहरुलाई यो भिडियोमा चाहिँ म तपाईहरुलाई टपिकको आईडी कसरी बनाउने एक्जाम दिनु भन्दा अगाडि फर्म भर्नु भन्दा अगाडि आईडी बनाउनु पर्छ। अहिले चाहिँ आईडी बनाउने सिस्टममा अलिकति फरक छ पहिला भन्दा। जुन आईडी चाहिँ कसरी बनाउने तपाईहरुको आफ्नै मोबाइलबाट पनि बनाउन सक्नुहुन्छ र कम्प्युटर ल्यापटप जुनैबाट पनि बनाउन सकिन्छ। ल सुरु गरौँ भिडियो। टपिकको आईडी बनाउनको लागि तपाई सर्वप्रथम तपाई आफ्नो मोबाइल अर्थात कम्प्युटर ल्यापटप को कुनै ब्राउजरमा जानुहोस्। म तपाईहरुलाई चाहिँ यहाँ ओपेरा मिनीबाट गरेर देखाउँछु। तपाईहरु जुनै ब्राउजरमा गए पनि हुन्छ है त साथीहरु। ओपेरामा गएपछि तपाई मेरो यहाँ ब्राउजर खुलिरहेछ, जस्ट वेट गर्नुहोस् है त साथीहरु। हुन्छ तपाईहरु सर्च गर्नुहोस् टपिक ल टपिक 한국능력시험 आइसक्यो। तपाईहरु topic.go.kr सर्च गर्नुस् है त। topic.go.kr सर्च गर्दा भइहाल्छ। अनि यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गर्ने बित्तिकै टपिक 한국능력시험 आएको छ, तपाई यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि तपाईहरु अब यहाँ तपाईको फोनमा पनि यस्तै आउँछ। लगइन गर्ने ठाउँमा जानुहोस्। तपाईको फोनबाट चाहिँ लगइन छ, यहाँ हामीले लगइन चाहिँदैन, हामीलाई वेब एन्ड खाइप नयाँ आईडी बनाउनु पर्ने हुन्छ। त्यही कारणले हामीलाई वेब एन्ड खाइपमा जाने हो। वेब एन्ड खाइपमा गइसकेपछि हामीले यहाँ विभिन्न हामीले यहाँ थोङयाम गर्नुपर्छ, सहमति जनाउनु पर्ने छ। यहाँ टिक लाउनुहोस् अनि मुनि मुनि यहाँ टिक लाउनुहोस्, यहाँ टिक लाउनुहोस्, सहमति जनाउनुहोस्, थोङयाम गर्नुहोस्, यहाँ टिक लाउनुहोस् अनि यहाँ थाम गर्नुहोस्। मोबाइलमा पनि सेम गर्नुहोस् है त साथीहरु। अनि यहाँ सेकेन्ड स्टेपमा आइसक्यौं हामी, दोस्रो स्टेपमा। अनि यहाँ भनेको छ अनि हामी खुक्ने खजु देशभित्र कोरिया भित्रको बसोबास गर्ने र कोरिया बाहिर, किनभने यो चाहिँ कोरिया बाहिरबाट पनि टपिकको एक्जाम चाहिँ दिन सकिन्छ। हामी चाहिँ कोरिया भित्र, ल भित्र हुन्छ भने भित्र, बाहिर हुन्छ भने बाहिरबाट है त कोरिया। अनि मुनि सार्नुहोस् अनि हाङ्गुक वे, हाङ्गुक हामी थ्यानमेङ्गुकमा छौं नि त है। अब हाङ्गुक वेमा थिच्नुहुन्छ भने अब तपाई कुन देशमा हुनुहुन्छ यो थिच्नुहोस्, तर हामी हाङ्गुकमा, ल थ्यानमेङ्गुक थाम गर्नुहोस् साथीहरु। अब चाहिँ 3 स्टेपमा पुगिसक्यौं हामी। यहाँ चाहिँ तपाईहरुले इन्जुङ गर्नुपर्ने हुन्छ। ह्युदेफोन इन्जुङ, आइफिन इन्जुङ, इमेल इन्जुङ, तीनवटाबाट इन्जुङ गर्न सक्नुहुन्छ। जुनैबाट गरे पनि हुन्छ तपाईहरुले चाहिँ। म चाहिँ तपाईहरुलाई इमेल इन्जुङबाट गरेर देखाउँछु है त साथीहरु। इमेल इन्जुङमा क्लिक गरे। यहाँ क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँ चाहिँ तपाईहरुले कोरियनमा आफ्नो नाम, कोरियनमा नाम तपाईको लागि बोलाउने नाम लेख्दा हुन्छ। म राई लेख्छु, ल बोलाउने नाम मात्रै, ल। अनि तपाईहरुले यहाँ चाहिँ इंग्लिशमा फुल नेम है त साथीहरु। यो चाहिँ एलएन कार्ड सिनबुन्जुङ खातुन इरुम, एलएन कार्डको नाम राख्नुहोस्। एलएन कार्डमा भएको नाम मैले चाहिँ एलएन कार्डमा भएको नाम लेखिसकेको छु। अनि जस्ट तल सर्नुहोस् अनि यहाँ इमेल आईडी, यहाँ इमेल आईडी अनि यहाँ चाहिँ @gmail.com छान्नुहोस् है त। यहाँ इमेल आईडी @gmail.com छान्नुहोस्। अनि यहाँ जस्ट तपाईहरुले यहाँ इमेलमा चाहिँ एउटा कोड आउँछ, जुन कोड यहाँ पठाउनुहोस्। त्यो फाल्सोङ हासिके सुम्निका भनेको छ, यहाँ ओके गर्नुहोस्। इमेल हो फोने सुम्निदा। अब यहाँ इमेलमा गएको छ, यहाँ त्यो इमेलमा चाहिँ कोड आउँछ, यहाँ राख्नुहोस् है त साथीहरु। त्यो कोड चाहिँ यहाँ 6 वटा कोड यहाँ राख्नुहोस्। राख्छु 88 ल मैले कोड राखिसकेँ। अब इन्जुङ हागी गर्नुहोस् है त साथीहरु। इन्जुङ हागी गर्नुहोस्। ल इन्जुङ थ्वेस सुन्दा भइसक्यो इन्जुङ। अब 3 स्टेपमा छौं। अब यहाँ आईडी तपाईको यहाँ जस्तै तपाईको आईडी तपाई युजर नेम राख्न सक्नुहुन्छ। आईडी के राख्नुहुन्छ, तपाईको युजर नेम राख्न सक्नुहुन्छ। नाम लेख्नुस् अनि जस्तै 1 2 3 यस्तै राख्नुस्। अब यो हुन्छ हुँदैन छुङबोक छेकु गर्नुस्। सायोङ खानु आईडी निदा भयो हुन्छ, भोइस हुन्छ भनेको छ। अनि जस्ट तल यहाँ फिमेल भन्नु, यहाँ फिमेल भन्नु राख्नुस्। अलिक स्ट्रङ फिमेल भन्नु है त। 9 देखि @ # प्रयोग गरेर अलिक स्ट्रङ फिमेल भन्न राख्नुस्। म यहाँ राख्छु।
यहाँ पनि सेम राख्नुहोस्, माथि के राख्नु भएको छ यहाँ पनि सेम राख्नुभयो साथीहरु। सेम राखेपछि तपाईहरुको यहाँ नाम आइसकेछ। अब तपाईको डेट अफ बर्थडे जन्म मिति है त। यहाँ तपाईको डेट अफ बर्थडे छान्नुहोस्, इयर छान्नुहोस्, इयर चाहिँ छान्नुहोस् तपाईहरुले। मैले यहाँ 88 अनि 7 महिना तपाईले यहाँ महिना छान्नुहोस्, यहाँ डे छान्नुहोस् है त साथीहरु, डे छान्नुहोस्। मैले छानिसके अनि यहाँ नाम जा यजा फिमेल मेल मेल अनि यहाँ तपाईको खुक्ने कोरिया भइसक्यो, हाङकुक भइसक्यो। अब यहाँ फोटो राख्नुस् है त तपाईहरु। यहाँ चाहिँ तपाईहरुले एक अलिकति फोटो चाहिँ यहाँ भनिया छ नियम 500 केबी भन्दा मुनि हुनुपर्छ जेपीजी फाइलमा है त साथीहरु। फोटो बनाएर राख्न सक्नुहुन्छ। फोटो तपाईको 500 केबी भन्दा मुनि हुनुपर्छ। किन मेरो यहाँ फोटो देखाएन, यो फोटो राख्छु म। बसिसकेको छ तपाईको 500 केबी भन्दा फोटो चाहिँ एकदमै मुनि हुनुपर्छ अनि मात्रै तपाईको लिन्छ, नत्र लिँदैन। धुन खागी गरे अनि मैले जस्ट तल सारे। अब यहाँ चाहिँ एकदमै तपाईले विचार पुर्याउनु पर्ने कुरा यहाँ छ। यहाँ चाहिँ उफ्यान बन्नु भनेको छ। यहाँ चाहिँ उफ्यान बन्नु पनि छुसो र उफ्यान बन्नु एकैचोटी सर्च गर्नुपर्छ। तपाईको एलएन कार्ड पछाडि भएको एड्रेस ठ्याक्कै सर्च गर्नुभयो भने तपाईको उफ्यान बन्नु र छुसो एकैचोटी बस्छ है त साथी। तर ठ्याक्कै मिल्नुपर्छ, नत्र यहाँ तपाईको नमिल्न सक्छ। तपाईले ठ्याक्कै मिलाउनु पर्ने हुन्छ। मैले यहाँ सर्च गरे एड्रेस है त। यहाँ सर्च गर्नुपर्छ, यहाँ सर्च गर्ने ठाउँ छ। तपाईको चाहिँ यहाँ ठ्याक्कै तपाईको एड्रेस ठ्याक्कै सर्च गर्नुपर्ने हुन्छ, ठ्याक्कै लाउनु पर्ने हुन्छ अनि मात्रै तपाईको यहाँ आउँछ, नत्र त आउँदैन। तपाईको यहाँ ठ्याक्कै ख्याङसा नाम द छन्जुसी थोङजनलो 335 बनकिल 13 ठ्याक्कै मेरो आयो। यहाँ आउने बित्तिकै यो चाहिँ तपाईको उफ्यान बन्नुभयो। यहाँ ठ्याक्कै तपाईले छान्ने हो, यहाँ तपाईको अटो बस्छ। अनि यहाँ साङजे छुसो इप्यक भनेको छ। यहाँ चाहिँ कम्पनीको नाम है त साथीहरु। यहाँ कम्पनीको नेम भइसक्यो अनि म छुसो इप्न्यक भयो है त, भइसक्यो। यहाँ तपाईको अटो यहाँ बसिसक्यो। पहिले फोन नम्बर लाउन सक्नुहुन्छ। मैले यहाँ फोन नम्बर यहाँ पनि सेम फोन नम्बर लाउनुहोस्। यहाँ पनि सेम फोन। अब तपाईहरु यो चाहिँ केबाट यो चाहिँ उ गर्न चाहनुहुन्छ। तपाई चाहिँ यो एसएमएस चाहिँ तपाईको फोन नम्बरबाट र इमेलबाट केबाट आओस् जस्तो लाग्छ तपाईहरुलाई, केबाट आओस् चाहनुहुन्छ तपाई एसएमएस चाहिँ। यहाँ मैले चाहिँ दुईटैबाट गरे अनि यहाँ भागिन गर्नुहोस्। सजाङ हागे सुम्निका भनेको छ यहाँ ओके भइसक्यो। 4 स्टेपमा गइसक्यो। यहाँ भइसक्यो, तपाईको आइडी भइसक्यो। यहाँ अब लगइन गर्नुहोस्। अहिलेको आइडी पासवर्ड लगइन गर्नुहोस् है त एकचोटी। ल म एकचोटी लगइन गर्छु। अब यहाँ यो भन्नुपर्छ तपाईले यहाँ 5 यहाँ पासवर्ड राखिसकेपछि यहाँ तपाईले यो भन्नुपर्छ 587560। अब यहाँ तपाई लगइन गर्नुहोस्। ल फाइनली यहाँ आइडी भइसक्यो तपाईको राई निम भनेर आइसक्यो, राई भनेर। यसरी नै तपाईहरु आइडी बनाउन सक्नुहुन्छ। एकदमै सजिलो छ। हस् त धन्यवाद। यो भिडियोमा चाहिँ मैले कोरियामा चाहिँ टपिकको आइडी कसरी बनाउने, टपिकको आइडी बनाउने तरिका सिकाएको छु। एकदमै सरल तरिकाले सिकाएको छु। तपाईहरु पनि यही हेरेर टपिकको आइडी एकदमै मजाले बनाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो साथीहरु, यहाँहरुले अवश्य पनि मलाई जस्तो लागे पनि मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। केही नबुझेको छ भने अवश्य पनि कमेन्ट गर्नु होला, म रिप्लाई दिनेछु। यो भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब चाहिँ प्लिज साथीहरु गरिदिनु होला है त। धन्यवाद।